नमस्कार स्वागत छ साथीहरू तपाईँहरूले मेरो यस युट्युब च्यानलमा साथीहरू पिपल्स पावर लिमिटेडको आइपिओ बिहिबार नेप्सेमा सूचीकृत भएको छ यस हाइड्रो पावर कम्पनीको त्रिसठी लाख छब्बिस हजार किताब सेयर नेप्सेमा सूचीकृत भएको हो अब आइतबार असोज तिस गतेबाट यसको सेयर कारोबार खुल्ला हुनेछ नेप्सेले पिपल्स पावर लिमिटेडको आइपिओको ओपनिङ रेन्ज पनि तोकिसकेको छ जसअनुसार पहिलो कारोबार न्यूनतम चौरानब्बे रुपियाँ छ्यानब्बे पैसादेखि लिएर अधिकतम दुई सय चौरासी रुपियाँ अठासी पैसाभित्र रहेर कारोबार हुनेछ नेप्सेले यस हाइड्रो पावर कम्पनीलाई पिपिएल कारोबार सङ्केत प्रदान गरेको छ त्यसै गरी साथीहरू सयपत्री हाइड्रो पावर कम्पनीको आइपिओ पनि बिहिबार नेप्सेमा सूचीकृत भएको छ यस हाइड्रो पावर कम्पनीको तिस लाख किता सेयर नेप्सेमा सूचीकृत भएको हो अब आयत बाह्र तिस गतेबाट यस कम्पनीको सेयर कारोबार खुल्ला हुनेछ जस अनुसार पहिलो कारोबार न्यूनतम चौसठी रुपियाँ छ्यानब्बे पैसादेखि लिएर अधिकतम एक सय चौरानब्बे रुपियाँ अठासी पैसाभित्र रहेर नेप्सेमा कारोबार हुनेछ नेप्सेले यस एस कम्पनीलाई एसपिएचएल कारोबार सङ्केत प्रदान गरेको छ हस्त साथीहरू यो त्यो नेप्सेमा भर्खरै सूचीकृत भएको दुईवटा हाइड्रो पावर कम्पनी पिपल्स पावर लिमिटेड र सयपत्री हाइड्रो बारे अपडेट भिडियो यदि तपाईँहरूले यो भिडियो मन पर्यो भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला साथै यो भिडियोमा लाइक पनि गरिदिनु होला थ्याङ्क यू धन्यवाद